यहाँहरू सबैजनालाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु र जय मसीह। आउनुहोस् हामी प्रार्थना गरेर आजको क्लासलाई पनि हामी सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईको चरणमा आउँदछौँ र तपाईको अति पवित्र नाउँलाई धन्यवाद दिन्छौँ। तपाईले फेरि हामीलाई आज एउटा अर्को मौका दिनुभयो यसरी यो नेपाली बाइबल सर्वे क्लासलाई हामी आयोजना गर्न सकौँ। विशेष गरी आजको क्लासलाई पनि तपाईको हातमा दिन्छु प्रभु। जे कुरा सिकाउनु पर्ने छ तपाईले बुद्धि र ज्ञान र नयाँ समझ प्रदान गर्नुहोस्। म आफैलाई तपाईको हातमा समर्पण गर्छु र सुन्नेहरू प्रत्येक जसले अहिले प्रभु सुन्दै हुनुहुन्छ र पछि पनि सुन्नुहुनेछ, संसारभरि रहनुभएका हाम्रा नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई तपाईको चरणमा ल्याउँदछु। तपाईले आफ्नो वचनद्वारा उहाँहरूलाई बलियो बनाउनुहोस् र हुन पाओस् यो बाइबल सर्वेको प्रत्येक एपिसोडहरू हरेक नेपाली क्रिस्चियनसम्म पुग्न सकोस् र उहाँहरूको लागि प्रभु यो वचन सिक्ने, वचनलाई बुझ्ने प्रभु तपाईले एउटा अवसर दिनुहोस् भन्ने प्रार्थना गर्दछु। आजको क्लासमा तपाईको अगुवाई माग्दै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन। वेल, हामी अहिले अगाडि बढ्दैछौँ। पावलको व्यक्तिगत पर्सनल लेटरहरू हामीले हेर्दैछौँ। मैले गएको समय पनि बताइसकेँ, पावलले जम्मा लगभग 13वटा पत्रहरू लेखेका छन्। 13वटा मध्ये हामीलाई थाहा छ 9वटा चाहिँ मण्डलीहरूलाई लेखेका पत्रहरू, रोमी, पहिलो दोस्रो कोरिन्थी, त्यसपछि गलाती, एफिसी, फिलिप्पी, कलस्सी र पहिलो दोस्रो थेस्लोनिकी। ओके, यो पत्रहरू चाहिँ पावलले मण्डलीहरूलाई सम्बोधन गरेर लेखेका पत्रहरू थिए र त्यसपछि अरू बाँकी रहेका 4वटा पत्रहरू चाहिँ पर्सनल लेटरहरू, भनेको अर्थ फिलेमन, पहिलो तिमोथी, तीतस र दोस्रो तिमोथी। यो चाहिँ 4वटा लेटरहरू जो पर्सनलाई, एउटा व्यक्तिलाई सम्बोधन गरेर लेखेको हामी पाउँदछौँ। अब हामीले हेऱ्यौँ पावल जब रोमको जेलबाट छुटे, उनी विभिन्न ठाउँमा भ्रमण गर्दै, भ्रमण भन्ने शब्दभन्दा पनि विभिन्न ठाउँमा फलोअप गर्दै मानिसहरूलाई भेट्दै उनी हिँडे, उत्साहित गर्दै हिँडे र त्यसपछि उनले माकेडोनियामा भएको बेलामा पहिलो तिमोथीको पत्र लेखेर पठाएका थिए, जो हामीले हिजोको क्लासमा त्यसको विषयमा हेरिसक्यौँ। अनि आज हामी हेर्नेछौँ उनले यही माकेडोनियामा भएको बेलामा लेखेर पठाएको पत्र, तीतसको पत्र। ओके, पहिलो तिमोथी र तीतसको पत्रलाई हामीले तुलना गरेर पढ्दाखेरि दुवैले बोकेको विषय, दुवैको कन्टेन्ट चाहिँ लगभग सिमिलर हामी देख्छौँ। पहिलो तिमोथीमा पनि लिडरसिपको विषयमा हामी देख्छौँ, तीतसमा पनि लिडरसिपको विषयमा छ। अनि दुवै पर्सनहरू हुन्, पर्सनल लेटर हुन् र त्यसपछि दुवै पावलका चेलाहरू हुन्। दुवैलाई पावलले जिम्मेवारी दिएर मण्डलीमा पठाएको छ ठाउँ ठाउँमा, त्यसकारण एकदम सिमिल्यारिटी हामी देख्दछौँ। तीतसको पत्र पनि पहिलो तिमोथी जस्तै विषय बोकेको पत्र हो। पावलले तीतसलाई क्रेटमा पठाएको थिए, हामीले अलरेडी हेरिसक्यौँ। रोमबाट उनी रिलिज भएर जाँदाखेरि त्यो सबै मैले तपाईँलाई बताइसकेँ र उनलाई कसरी अब मण्डलीमा सेवा गर्ने भन्ने विषयमा, कसरी उनले आफूले पाएको जिम्मेवारीलाई पुरा गर्ने विषयमा उनले शिक्षा दिएका छन्। ओके, अब यो पत्रको उद्देश्य, लेखिनुको उद्देश्य भनेको चाहिँ हामीले हेर्दाखेरि टु एडभाइज टाइटस इन हिज रेस्पोन्सिबिलिटी अफ सुपरभाइजिङ द चर्चेस अन द आइल्यान्ड अफ क्रेट। ओके, क्रेट टापुमा भएका मण्डलीहरूलाई पावलले जुन निरीक्षण गर्न उनलाई पठाएका थिए, त्यो जिम्मेवारीहरूलाई तिमीले पुरा गर्नुपर्छ भनेर सल्लाह दिनको निम्ति उनले यो पत्र लेखेर पठाएको छ। ओके, पावल माकेडोनियामा छन्, तर तीतस क्रेट भन्ने ठाउँ, क्रेट एउटा अब टापु हो, एउटा आइल्यान्ड हो,
समुद्रको बिचमा भएको टापु हो। अनि यो मण्डलीहरू चाहिँ पावलको पहिलो मिसनरी यात्रामा सुरु भएको मण्डलीहरू थिए। अनि त्यसपछि यहाँ चाहिँ अब धेरै झुटा शिक्षा भन्दा पनि यहुदी शिक्षकहरूले धेरैवटा नियमहरू मण्डलीभित्र थप्न खोज्दै थिए जो आवश्यक थिएन। अनि त्यस्तो समयमा पावलले एकदमै गलातीको पत्र लेख्दाखेरि धेरै कुराहरू उल्लेख गरिसकेको छन्, ख्रिस्टमा मात्रै स्वतन्त्रता छ भन्ने कुरा। अनि त्यही अहिले त्यहीँ भएका एल्डरहरूलाई, क्रेट टापुभरि भएका मण्डलीका एल्डरहरूलाई नियुक्त गर्ने र उनीहरूलाई एउटा व्यवस्थापन गर्ने कुराको निम्ति नै सुपरभाइजर हैन, सुपरभाइजिङ भनेको चाहिँ एउटा जिम्मेवारीहरूलाई के गर्ने भन्दाखेरि निभाउन सक्ने, त्यो जे पाएको जिम्मेवारीहरूलाई निरीक्षण गर्ने काम उनलाई दिएको छ। ओके, अब लेखकको विषयमा कुरा गर्दाखेरि स्वयं पावल आफै हुन्। ओके, 1:1 पदमा तीतस 1:1 परमेश्वरको दास र येशू ख्रिस्टको प्रेरित पावलबाट परमेश्वरका चुनिएकाहरूको विश्वास र भक्तिसँग मिल्दो तिनीहरूको सत्यको ज्ञान बढाउनेलाई। अब यहाँनिर सुरुमै नाम आएको छ परमेश्वरको दास र येशू ख्रिस्टको प्रेरित पावलबाट। ओके, लेख्ने व्यक्ति को हो? पावल आफै हो। किन उनले कसलाई लेख्दैछन्? आफ्नै चेलालाई, आफ्नै आत्मिकी छोरालाई लेख्दैछन्। सो उनी लेखक हुन्। र मूल दर्शकहरू, ओरिजिनल अडियन्स भनेको चाहिँ अब तीतस नै हुन्। यो चाहिँ ठाउँलाई भन्दा पनि क्रेटलाई सम्बोधन गरेर लेखेको होइन, तर क्रेटमा भएका क्रिस्चियन अगुवाहरूलाई व्यवस्थापन गर्नको निम्ति गएका तीतसलाई सम्बोधन गरेर लेखिएको पत्र हो। सो मूल दर्शकहरू भनेको चाहिँ स्वयं तीतस हुन्। अब उनी एक ग्रीक व्यक्ति थिए। ओके, ही वाज अ ग्रीक पर्सन, ही वाज फ्रम अ ग्रीक background and he was a converted Christian. Definitely he believed Jesus when Paul met him. पावलले उनलाई भेटेपछि उनले ख्रिस्टलाई विश्वास गर्न सुरु गरेको हुन् र उनी अहिले त्यो ठाउँमा भएको कारणले पावलले तीतसलाई सम्बोधन गरेर लेख्दैछन्। अब लेखिएको मितिको कुरा गर्नु पर्दाखेरि जसरी पहिलो तिमोथीको पत्र लेखिएको थियो माकेडोनियाबाट 64 एडीमा लगभग है। अब एकदम किटान गरेर यही महिना भन्न हामीलाई त्यति प्रुफ छैन, तर अब मैले तपाईलाई सबै जेनरल आइडिया दिइसकेँ। उनी रोम जेलमा कहिले पुगे, रोम जेलबाट कति वर्ष उनी बसेर त्यहाँबाट कसरी रिलिज भए, यी सबै कुराहरू मैले तपाईलाई भनेको कारणले एउटा एप्रोक्सिमेटली एउटा अनुमानित मिति हामी यहाँनिर हेर्दैछौँ। त्यो चाहिँ 64 इस्वी सम्वतमा माकेडोनियाबाट जुन समयमा उनले पहिलो तिमोथीको पत्र लेखेर पठाएको थियो, त्यही समयमा यो पनि लेखेर पठाएको हामी देख्दछौँ। अब मुख्य व्यक्तिहरू भनेको अब यसमा हामीले हेर्दाखेरि अब पहिलो चाहिँ पावल आफै नै हुन्। ओके, पावलको बारेमा धेरै हामीले हेरिसक्यौँ। दोस्रो तीतस हुन्, उनको चेला। ओके, अनि मुख्य स्थानहरू की प्लेसेसहरू यो ठाउँ यो पत्रमा बताइएको चाहिँ दुईटा छ। एउटा चाहिँ क्रेट भन्नाले फेरि एउटा आइल्यान्ड हो। ओके, एउटा टापुको इलाका हो। अनि त्यसरी पावलले चाहिँ त्यस ठाउँमा निकै पहिला सुरुमा परिश्रम पनि गरेको ठाउँ, धेरै त्यो ठाउँमा प्रभुको सुसमाचारलाई लिएर उनी गएको कारणले गर्दाखेरि त्यहाँ हामी देख्दछौँ। ओके, त्यसपछि अनि दोस्रोमा चाहिँ निकोपोलिस भन्ने ठाउँ छ। निकोपोलिस, अब यहाँनिर चाहिँ पावलले तीतसलाई एउटा रिक्वेस्ट गरेका छन्, म निकोपोलिसमा हुँदाखेरि तिमी त्यहाँ मलाई भेट्न आउनु। सो उनले निकोपोलिस भन्ने ठाउँको नाम पनि यहाँ सम्बोधन गरेको कारणले गर्दाखेरि हामी यो बुझ्न सक्छौँ कि अब त्यो पद कहाँ छ? 12 पद, 3:12 तीतस 3:12 जब अर्तिमास र तुखिकसलाई तिमी कहाँ पठाउँछु
तब तिमी निकोपोलिसमा म कहाँ आउनलाई भरमग्दुर चेष्टा गर। सो उनले एउटा रिक्वेस्ट गर्दैछन्। उनले रिक्वेस्ट यही गर्दैछन् कि जब तिमी कहाँ क्रेटमा अर्तिमास र तुखिकस दुईजनालाई म पठाउँछु, उनीहरू त्यहाँ आइपुगेपछि तिम्रो स्थानमा उनीहरूले सेवा गर्नेछन् र तिमी चाहिँ मलाई भेट्नको निम्ति कहाँ आउनु? यता निकोपोलिसमा आउनु। ओके, म तिमीसँग भेट्न चाहन्छु। पावललाई कता कता मनमा अब फिल हुँदैछ कि उनको सेवकाईको समय धेरै अब नजदिक छ, अब सकिने समय। त्यसकारण उनी आफ्नो मुख्य चेलाहरूसँग अझ व्यक्तिगत रूपमा एउटा नजिकको सम्बन्ध उनी बिताउन चाहन्छन्, एउटा घनिष्ठ सम्बन्ध बिताउन चाहन्छन्। त्यस कारणले गर्दाखेरि उनले यो लेटर मार्फत भन्दैछन् कि म निकोपोलिसमा हुँदा तिमी मलाई भेट्न आउनु। ओके, सो मुख्य स्थानहरू यो दुईटा छ, क्रेट र निकोपोलिस। अब यो पत्रमा भएको की वर्स, मुख्य पद भनेको चाहिँ 1 अध्यायको 5 पद हो। द रिजन आई लेफ्ट यु इन क्रेट वाज that you might put in order what was left unfinished and appoint elders in every town as I directed you। तीतस 1:5 मा म यसमा नेपाली बाइबलमा पनि पढ्दैछु। यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई हराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। सो तीतसको पत्र लेखिनुको उद्देश्य भनेकै हामीले विचार गर्दाखेरि चाहिँ पावलले त्यो क्रेट टापुमा भएका अब मण्डलीहरूलाई हेर्दै थिए। मण्डली त वृद्धि हुँदै थियो तर लिडर्सहरूको कमी थियो। ओके, चर्चेस आर मोर बट द लिडर्स आर फ्यू। The lacking of leadership in the island of Crete। ओके, त्यहाँ चाहिँ अगुवाहरूको कमी थियो। त्यसकारणले पावलले आफै त्यहाँ बसेर यो सबै गर्नलाई समय लाग्थ्यो, किनभने लिडर चुन्दाखेरि उसलाई स्टडी गर्नु पर्यो, उसको बानी बेहोरा हेर्नु पर्यो, उसको प्रभुमा उस कतिको समर्पित छ भन्ने कुरा हेर्नु पर्यो, ऊ कतिको वचन प्रचार गर्न सक्छ भन्ने कुरा हेर्नु पर्यो। अनि इट टेक्स अ लङ टाइम। बट पावल वाज रनिङ ओभर द सिटिज। सहरहरूमाथि उनी दौडिँदै थिए, घुम्दै थिए। सो ही ह्याड नो टाइम टु स्टे इन वान सिटी फर लङ टाइम। जस्ट ही भिजिटेड, he encouraged and he left the city for another one। ओके, एउटालाई उनले गरे त्यहाँ उत्साह दिएर अर्कोमा उनी जान्थे। सो उनले तीतसलाई भरपर्दो दास आफ्नो सङ्गी सहकर्मीलाई त्यो ठाउँमा छोडे ताकि उनले त्यहाँको अगुवाहरूको बारेमा पत्ता गरेर उनीहरूलाई मण्डलीको लिडरसिपमा ल्याउनको निम्ति अपोइन्ट गर्न सकोस् भन्ने उद्देश्यले पावलले तीतसलाई पनि त्यहाँ जिम्मा दिएर राखेको छ। ओके, he appointed Titus to organize the church and selected the elders in the city of Crete। अब यो पत्रको रूपरेखा हामीले विचार गर्दाखेरि यसमा जम्मा 3वटा च्याप्टर छ, 3वटा अध्याय छ, त्यो पनि 3 भागमा विभाजित छ। विषयवस्तुको आधारमा हामीले हेर्दाखेरि विशेष गरी तीतसको पत्र चाहिँ 3 भागमा विभाजित छ रूपरेखा। पहिलो चाहिँ मण्डलीमा अगुवापन, लिडरसिप इन द चर्च। मण्डलीभित्र के मण्डलीमा चाहिँ एउटा अगुवापनको बारेमा बताइएको छ 1 अध्यायमा 1:1 देखि 16 सम्म। पुरा 1 च्याप्टरभरि हामी देख्छौँ मण्डलीमा अगुवापनको विषयमा। अब त्यो तपाईँले अध्ययन गर्नुपर्छ, त्यहाँ के कुराहरू आएको छ। ओके, म एउटा तपाईँलाई जेनरल आइडिया दिँदैछु। मण्डलीमा अगुवापनको बारेमा हामी 1:1 देखि 16 सम्म पाउँछौँ। दोस्रो चाहिँ राइट लिभिङ इन द चर्च। मण्डलीमा ठिक प्रकारले जिउनु या ठिक जीवनयापन, ठिक प्रकारको जीवन शैली हामी देख्छौँ। त्यो चाहिँ 2 अध्यायमा हामी देख्छौँ। अनि त्यहाँ चाहिँ मण्डलीभित्र कसरी उनीहरू जिउनुपर्छ, उनीहरूको चालचलन, उनीहरूको व्यवहार, उनीहरूको
स्वभावका कुराहरू एकदमै त्यहाँ एकदमै स्पेसिफिक भएर पावलले धेरै कुराहरू इन्स्ट्रक्ट गरेको हामी पाउँदछौँ। सो मण्डलीमा ठिक जीवनयापनको विषयमा हामी देख्छौँ। अनि तेस्रो चाहिँ राइट लिभिङ इन सोसाइटी। ओके, समाजमा ठिक प्रकारको जीवनयापन, असल जीवनयापन, सही जीवनयापन कहाँ? समाजमा पनि। त्यो चाहिँ 3 अध्यायको 1 देखि 15 हामी देख्छौँ। त्यहाँ चाहिँ पावलले तीतसलाई केवल एउटा व्यक्ति मण्डलीभित्र मात्रै असल र ठिक भएर पुग्दैन, ऊ चाहिँ बाहिर पनि ओके सोसाइटीमा पनि एकदमै असल रीतिले जिउनुपर्छ। किनभने सोसाइटीमा, समाजमा यदि मानिसहरूले उनलाई क्रिस्चियनहरूलाई स्वीकार गर्न सकेनन् भने चाहिँ मण्डलीभित्र मात्र उनीहरूलाई स्वीकार गरेर केही फाइदा छैन। किन हामी नुन जस्तै बन्ने चाहिँ मण्डलीभित्र होइन, मण्डली बाहिर हो। हामी ज्योति जस्तै चम्कने चाहिँ चर्चभित्र होइन। चर्चमा त अलरेडी सबै ज्योति नै ज्योतिका सन्तान नै हो। तर अँध्यारोमा ज्योतिको आवश्यकता ज्योति भएको ठाउँमा पर्दैन। ओके, लाइट रिक्वायर्स इन डार्कनेस। उज्यालो चाहिँ अँध्यारोको निम्ति उज्यालोले माग गर्दछ। ओके, उज्यालोले जहिले पनि अँध्यारोलाई खोज्दछ। कतिपटक हामी यही गल्ती गर्छौँ। हामी चाहिँ हाम्रै मण्डलीभित्र मात्रै चम्किन्छौँ, मण्डलीभित्र मात्रै सेवा लिने दिने कुरा गर्छौँ, भलाइका कुरा गर्छौँ, मिठा मिठा कुरा गर्छौँ। अनि मण्डलीभन्दा बाहिर हामीले काम गर्ने ठाउँमा, हामीले पढ्ने ठाउँमा, हामीले हिँड्ने ठाउँमा, हामी रहने समाजमा, हाम्रो मानिसहरूको बिचमा चाहिँ हामी केही ज्योति जस्तो चम्किन सकेका छैनौँ। अनि यो चाहिँ हाम्रो हार हो। सेम अन अस, हामीमाथि हाय। किन हामीलाई प्रभुले चम्किनलाई, स्वाद दिनलाई चाहिँ संसारमा, समाजमा उहाँले हामीलाई बोलाउनु भएको। हालेलुया। के तपाईँ एग्री हुनुहुन्छ? डु यु एग्री विथ मी टुडे? God has appointed you and me to be, to give taste and to give shine, to be shine in our society where the darkness is, hovering them. जहाँ चाहिँ अँध्यारोले उनीहरूलाई ढाकिरहेको छ, त्यो ठाउँमा चाहिँ हामी उज्यालो बन्नुपर्छ र नमकको, नुनको टेस्ट हामीले दिनु सक्नुपर्दछ। अब हामी अगाडि बढौँ। मेगा थिमहरू, तीतसको पत्रमा भएका मेगा थिमहरू। सो तीतसको पत्रमा मोटामोटी 4वटा मेगा थिमहरू हामी देख्छौँ, 4वटा मुख्य विषयहरू। अनि त्यसमा पहिलो चाहिँ यो 4वटा चाहिँ हाम्रो लिडरसिपको क्वालिटीको विषयमा नै बढी जस्तो जोड दिएको छ। पहिलो चाहिँ अ गुड लाइफ, राम्रो जीवनको विषयमा, असल जीवनको विषयमा बताइएको छ। ओके, मुक्तिको लागि असल समाचार यानी कि सुसमाचार भनेको हाम्रो असल कामहरूद्वारा हामी बचाइन सक्दैनौँ, तर ख्रीष्ट येशूमा गरेको विश्वासद्वारा मात्रै हामी बचाइन्छौँ। हालेलुया। द गुड न्युज अफ साल्भेसन इज that we can't be saved by living a good life. We are saved only by faith in Jesus Christ. Okay, सुसमाचार भनेकै यही हो। हाम्रो जीवन राम्रो तब बन्छ जब हामी बच्दछौँ, हामी उद्धार पाउँदछौँ। And it is possible, it happens when we believe in Jesus Christ. हामी जब ख्रीष्ट येशूलाई विश्वास गर्छौँ तब हामी हाम्रो जीवनको असल पक्षलाई हामी भेट्टाउँदछौँ। सुसमाचारले मानिसहरूको जीवनमा बदलाव ल्याउँछ। इट चेन्जेस द लाइफ। द गोस्पल अफ जीसस क्राइस्ट चेन्जेस द लाइफ अफ पिपल। सुसमाचारले, ख्रीष्ट येशूको सुसमाचारले मानिसको जीवनलाई बदल्ने काम गर्दछ। आज संसारमा जति पनि हेर्नुहोस्, मानिसहरू जति पनि खराबीमा, विभिन्न कुराका एडिक्सनमा थिए र छन् पनि। कतिजना धेरै नराम्रो क्राइमहरू गर्ने व्यक्तिहरू, धेरै खराब कुराहरूमा
व्यभिचारका कुराहरूमा, ड्रग्स अल्कोहलको कुराहरूमा, मर्डर, चोरी, हत्या, हिंसाका कुराहरूमा लागेका व्यक्तिहरू आज परिवर्तन भएका छन् प्रभुको सुसमाचारको कारणले। यस, देयर इज अ पावर इन द गोस्पल अफ क्राइस्ट। द वन्डर वर्किङ पावर इज देयर इन द गोस्पल। हालेलुया। सुसमाचारमा महान काम गर्न सक्ने शक्ति छ। जब हामी सुसमाचारद्वारा बदलिन्छौँ तब हामी अन्तमा इभेन्चुअली वी विल डु द गुड वर्क। हामी अन्तमा असल काम गर्न सुरु गर्नेछौँ। याद गर्नुहोस्, वी आर नट सेभ्ड बाई आवर डिड्स बट वी डु समथिङ टुडे बिकज वी आर सेभ्ड। रिमेम्बर, देयर इज अ डिफरेन्स। हामी आज उद्धार पाएको चाहिँ हामीले काम गरेको कारणले गर्दा होइन, तर हामी आज काम गर्छौँ बिकज वी आर सेभ्ड बाई जिजस। हामी ख्रिस्टद्वारा, येशूद्वारा बचाइएका छौँ। यसकारण हामी वी डु गुड वर्क इन आवर सोसाइटी, इन आवर कन्ट्री, इन आवर नेसन। हाम्रो देशमा, हाम्रो समाजमा हामी असल काम गर्छौँ बिकज हामी बचाइएका छौँ। ओके, राम्रो जीवन सुसमाचारको शक्तिको निम्ति गवाही हो। याद गर्नुहोस्, जब हाम्रो जीवन असल हुन्छ, काम लाग्दो हुन्छ, अघि मैले भने जस्तै नुन र ज्योति जस्तै हामी अरूको निम्ति आशिष पुर्याउने व्यक्ति बन्छौँ, त्यही हो सुसमाचारको निम्ति शक्तिशाली गवाही भनेको। धेरै पटक हामी सीमित भएका छौँ मानिसहरूलाई येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ हामी भन्छौँ, बट वी आर अनेबल टु शो द लभ अफ क्राइस्ट थ्रु आवर एक्सन्स। हाम्रो कामहरूबाट चाहिँ हामी ख्रिस्टको प्रेमलाई देखाउन सकिरहेका छैनौँ। सो रिमेम्बर वान थिङ, अनलेस वी आर showing his love through our action, we are not able to preach the gospel properly, because people always want to see our action rather than our words. Hallelujah. मानिसहरू हाम्रो कामलाई हेर्न चाहन्छन्, न कि हाम्रो वचनलाई मात्रै सुन्न चाहन्छन्। ओके, सो हाम्रो लागि सुसमाचारको लागि बलियो शक्ति भनेको के हो? हाम्रो असल काम हो। त्यही हो गवाही भनेकै। के तपाईँले आफ्नो विश्वासलाई अरूको सेवा गर्ने काममा लगाउनु भएको छ? रिमेम्बर वान थिङ, आर यु पुटिङ योर फेथ इन्टु एक्सन बाई सर्भिङ अदर्स? के तपाईँले आफ्नो विश्वासलाई अरूको सेवा गर्ने कामको निम्ति लगाउन सक्नुभएको छ? किनभने हामी नुन जस्तै स्वाद दिनु पर्दछ प्रिय। त्यसको लागि हाम्रो जीवनलाई हामीले असल बनाउनु पर्छ, अनि यो सम्भव छ जब ख्रिस्ट हामीमा रहनुहुन्छ। हालेलुया। यो सम्भव छ जब ख्रिस्टले हाम्रो जीवनलाई काम गर्न पाउनुहुन्छ। यो सम्भव छ जब पवित्र आत्मालाई हाम्रो जीवनबाट हामी बहन दिन्छौँ, या पवित्र आत्मामा हामी बहन्छौँ। यस, इट ह्यापन्स ओन्ली if we allow the Holy Spirit, to work through our life. दोस्रो टपिक हामी देख्छौँ, दोस्रो थिम देख्छौँ, त्यो क्यारेक्टर, चरित्रको विषयमा। तीतसको जिम्मेवारी भनेको क्रेटमा गएर एल्डरहरूको नियुक्त गर्नु हो र मण्डलीहरूलाई व्यवस्थित गर्नु र अनुशासित बनाउनु उनको जिम्मेवारी थियो। त्यसैको निम्ति तीतस नियुक्त भएको थियो। टाइटस रेस्पोन्सिबिलिटी इन क्रेट वाज टु अपॉइंट एल्डर्स टु मेंटेन प्रॉपर अर्गनाइजेशन एंड डिसिप्लिन। सो पाउल लिस्टेड द क्वालिटीज निडेड फर द एल्डरशिप। सो पाउलले यहाँनिर यो तीतसको पत्रमा एल्डरपनको गुणहरूको बारेमा एउटा लामो सूची बनाएको छ। ही लिस्टेड द क्वालिटीज अफ एल्डरशिप। एल्डरशिपको जुन गुणहरू छ, एल्डर कस्तो हुनुपर्छ, एल्डरको रवैया कस्तो हुनुपर्छ, उसको पारिवारिक जीवन कस्तो हुनुपर्छ, उसको समाजमा उसको क्षमता कस्तो हुनुपर्छ इत्यादि लिस्ट, एउटा लामो लिस्ट यहाँ बताइएको छ। अनि आजको समयमा मलाई लाग्दछ
दोज हु आर इन फुल टाइम मिनिस्ट्री, जो फुल टाइम सेवामा हुनुहुन्छ, हामीले प्रतिदिन यो लिस्टको अगाडि आफैलाई लिएर जानुपर्छ कि मेरो जीवनमा पावलले लिस्टमा देखाए जस्तै ती गुणहरू छन् कि छैनन्, म कहाँ चुकेको छु, कहाँ मेरो कमी घटी छ, त्यो सबै कुरालाई हामीले फाइन्ड आउट गर्नु जरुरी छ। उनीहरूको घरको स्वभाव मण्डलीको सेवामा देखिने गर्दछ। याद गर्नुहोस्, एल्डर, फेरि एल्डर भन्ने बित्तिकै तपाईँ एल्डरमा मात्र सीमित नहुनु, यो समयमा एल्डर भनेको पास्टर पनि हो। पास्टरको निम्ति चलाइएको पर्यायवाची शब्द एल्डर हो र कति ठाउँमा बिशप पनि भनिएको छ। ओके, मूल भाषामा एउटै अर्थ आउँछ ग्रिक भाषामा। सेवा गर्ने व्यक्तिको मण्डलीमा उसको जस्तो जीवनशैली देखिनुपर्ने त्यो चाहिँ उसको घरले निर्धारण गर्छ। उसको घरमा जस्तो व्यवहार छ त्यही मण्डलीमा पनि देखिने गर्दछ। याद गर्नुहोस्, त्यसकारण कसैले भनेका छन् यदि कुनै व्यक्तिलाई चिन्ने हो भने उसको असली गुणलाई पत्ता लगाउने हो भने घरमा गएर चिन्न सकिन्छ। याद गर्नुहोस्, केवल इमान्दारिता र शिक्षित भएर मात्र पनि सेवामा पुग्दैन, तर हामीमा आत्मसंयम, सेल्फ कन्ट्रोल भन्छ अङ्ग्रेजीमा, आत्मसंयम र त्यसै गरी आत्मिक र नैतिक स्वस्थता र क्रिस्चियन चरित्रमा वृद्धि भएको हुनुपर्दछ। इफ वी वान्ट टु सर्भ द लर्ड, ओके, यदि हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ, प्रभुको काम गर्न चाहन्छौँ भने चाहिँ हामीमा शिक्षा मात्र भएर पुग्दैन, बाइबलको डिग्री मात्र हुँदैमा हुँदैन, न कि हामी एकदम इमान्दार मात्र भएर पुग्छ। इमान्दारिता इज मोस्ट इम्पोर्टेन्ट, यो जरुरी छ। शिक्षा इज मोस्ट इम्पोर्टेन्ट, यो पनि जरुरी छ। तर त्यसको साथसाथै यहाँ चाहिँ केही भित्री खुबीहरूको कुरा बताइएको छ। एउटा चाहिँ संयम, आत्मसंयम भनेको त हरेक परिस्थितिहरूलाई सहन सक्ने व्यक्ति हुनुपर्छ एउटा अगुवा। तुरुन्तै रिसाउने, तुरुन्तै जवाब दिने, तुरुन्तै मान्छेहरूसँग रेस्पोन्स गर्ने प्रकारको होइन। आत्मिक र नैतिक स्वस्थता हुनुपर्छ। आत्मिक र नैतिक, परमेश्वरसँग हिजो पनि हामी हेर्दैथ्यौँ, परमेश्वरसँगको सम्बन्ध उसको बलियो हुनु पर्यो र परिवारसँग, छिमेकीसँग, समाजसँग पनि ऊ राम्रो घुलमिल भएको हुनुपर्छ। ओके, यो दुइटै जरुरी छ। र त्यसको साथसाथै क्रिस्चियन चरित्रमा बढेको हुनुपर्छ। क्रिस्चियन चरित्र भन्नाले ख्रिस्टको जस्तै चरित्रमा बढ्नु खाँचो छ। ओके, तेस्रो विषय हामी देख्दछौँ मण्डलीमा सम्बन्धहरू। ओके, मण्डलीका सम्बन्धहरू, चर्च रिलेसनसिप्स। चर्च रिलेसनसिप्समा हामी देख्छौँ मण्डलीको शिक्षा सबै प्रकारका मानिसहरूको निम्ति सम्बन्धित हुनुपर्दछ। भनाइको अर्थ, एउटा पास्टरले जब शिक्षा दिन्छ त्यहाँ अनेकौँ किसिमका मानिस हुन्छ। त्यहाँ वृद्धा पनि हुन्छन्, त्यहाँ टिनेजर्स हुन्छन्, त्यहाँ बिजनेस गर्ने व्यक्तिहरू हुन्छन्, त्यहाँ खेती किसानी गर्ने व्यक्ति हुन्छन्, त्यहाँ साना नानीहरू पनि हुन सक्छन्, त्यहाँ दिदीबहिनी हुन सक्छन्, दाजुभाइ हुन सक्छन्, म्यारिड हुन सक्छन्, अनम्यारिड हुन सक्छन्। विभिन्न प्रकारका पृष्ठभूमिबाट सम्बन्धित व्यक्तिहरू त्यो सेवामा हुने गर्छ भने एज अ पास्टर, एज अ टिचर तपाईँले त्यो सबै व्यक्तिहरूसँग सम्बन्धित हुनुपर्छ। त्यही हो रिलेसनसिप भनेको। तपाईँ एउटालाई मात्र फोकस गरेर बोल्नुभयो भने अर्को समूह कमजोर हुन्छ। अब त्यहाँ बुढापाकाहरू हुन्छन्, एल्डर्सहरू हुन्छन्, होइन, बुढापाकाहरू हुन्छन्, जवानीहरू हुन्छन्, उनीहरूको निम्ति उचित शिक्षा दिनु पर्दछ। सबैलाई समेटेर शिक्षा दिनु पर्दछ, या सम्बन्ध बनाउनु पर्दछ भन्ने कुराहरू हामी देख्दछौँ। हरेक समूहका मानिसहरूको आफ्नो आफ्नो भूमिकाहरू मण्डलीमा हुने गर्छ, जसलाई पालना गरिनु पर्दछ। ओके, याद गर्नुहोस्, हरेक पिपल अफ एभ्री एज एन्ड ग्रुप हेभ अ लेसन टु लर्न एन्ड अ रोल टु प्ले। मण्डलीभित्र चाहिँ अलग अलग समूह र अलग अलग एजका मानिसहरू हुन्छन् र उनीहरू सबैको आफ्नो आफ्नो अनुभव हुन्छ र उनीहरूको आफ्नो आफ्नो भूमिका हुन्छ, रोल हुन्छ, जसलाई उनीहरूले पालना गर्नुपर्दछ।
ठिक जीवनयापन र ठिक सम्बन्ध सधैँ ठिक सिद्धान्ततिर नै डोर्याउने गर्दछ। हालेलुया। याद गर्नुहोस्, राइट लिभिङ एन्ड राइट रिलेसनसिप्स गो अलोङ विथ राइट डक्ट्रिन। ठिक जीवनयापन र ठिक सम्बन्ध सधैँ ठिक सिद्धान्तमा नै जाने गर्दछ। यदि हामी असल सिद्धान्तलाई पछ्याउन चाहन्छौँ या त्यसमा लाग्न चाहन्छौँ भने चाहिँ हामीले ठिक जीवनयापन र ठिक सम्बन्धहरू बनाउनुपर्छ। यदि तपाईँले गलत सम्बन्ध बनाउन थाल्नुभयो भने चर्चभित्र नराम्रा कुरीतिका विचारहरू कुविचारहरू तपाईँले राखेर सम्बन्ध बनाउन थाल्नुभयो भने तपाईँ सिद्धान्तदेखि बहकिन थाल्नुहुन्छ। व्यभिचारको स्पिरिटले काम गर्न थाल्छ, लोभको आत्माले काम गर्न थाल्छ। सो जहिले पनि ठिक जीवनयापन र ठिक सम्बन्ध हामीले बनाऊ जसले हामीलाई ठिक सिद्धान्ततिर एउटा साउन्ड डक्ट्रिनतिर लिएर जाने गर्दछ। हालेलुया। आज धेरै व्यक्तिहरू आफ्नो सिद्धान्तबाट बहकिएका छन्। किन? बाइबल स्पष्ट छ, बिकज अफ देयर लाइफ स्टाइल। उनीहरूको जीवनशैली नै ठिक छैन, उनीहरूको सम्बन्ध बनाउने तरिका नै गलत छ। दे आर मेकिङ रङ रिलेसनसिप, गलत सम्बन्धहरू उनीहरू बनाइरहेका छन्। अनि यो सबै कुराले चाहिँ गलत दिशातर्फ नै उनीहरूलाई डोर्याउने गर्छ। ओके। चौथो आखिरी विषय हामी देख्दछौँ तीतसको पत्रमा, त्यो हो सिटिजनसिप, नागरिकता। यस, क्रिस्चियनहरूको मण्डली मात्र होइन तर समाजमा पनि असल परिचय हुनुपर्दछ। क्रिस्चियन्स मस्ट बी गुड सिटिजन्स इन सोसाइटी, नट जस्ट इन चर्च। मण्डलीमा मात्र हाम्रो परिचय राम्रो भएर हुँदैन। आज मैले फोकस गरेको सुरुदेखि नै यही हो। मण्डलीभित्र मात्रै हाम्रो पवित्रता भएर भएन, बाहिर समाजमा हामीलाई चम्किनको लागि प्रभुले बोलाउनु भएको। याद गर्नुहोस्, विश्वासीहरू सरकार र देशको कर्तव्यप्रति इमान्दार र आज्ञाकारी पनि हुनुपर्छ। यदि हामी सरकारप्रति, कानुनप्रति, हामीभन्दा माथि भएको अधिकारीप्रति, हाकिमप्रति इमान्दार छैनौँ, हामी आज्ञाकारी हुँदैनौँ, हृदयदेखि आज्ञा पालन गर्दैनौँ भने त्यो पनि परमेश्वरको नजरमा गलत कुरा हो। त्यो राम्रो नियत त्यहाँ देखिँदैन। बाइबल अलवेज टिचेस अस टु ओबे एन्ड टु बी लोयल टु द गभर्मेन्ट एन्ड अफिसर्स। ओके। सरकारप्रति, अधिकारीप्रति हामीलाई इमान्दार हुन र आज्ञा मान्न सिकाउँछ बाइबलले। तपाईँ एक नागरिक भएर कसरी आफ्नो कर्तव्यलाई निभाउनुहुन्छ त्यही नै संसारको निम्ति शक्तिशाली गवाही हो। तपाईँले आफ्नो रोल कसरी प्ले गर्दै हुनुहुन्छ संसारमा। ओके। क्रिस्चियनहरूले संसारको नियमहरूलाई, सरकारले बनाएको कानुनहरूलाई पालना गर्नुपर्छ। हामी सरकारको कानुनभन्दा बाहिर छैनौँ। अनि त्यसले चाहिँ त्यो कर्तव्यहरूलाई हामी जसरी निभाउँछौँ त्यही नै हाम्रो निम्ति गवाही हो, त्यही नै संसारको निम्ति दिने गवाही हो। धेरै उदाहरणहरू बाइबलमा हामी देख्छौँ जसले सरकारको अधीनमा रहेर असल गवाही दिन सफल भएका छन्। अब यहाँ अधीनमा रहने भन्ने बित्तिकै फेरि तपाईँको कन्सेप्ट यता नजाओस् कि पापसँग सम्झौता गर्ने भन्ने कुरा होइन। हाम्रो पवित्रताको एउटा जुन स्ट्यान्ड छ त्यसलाई हामीले कायम राख्नुपर्छ। पवित्रता र मुक्ति सम्बन्धी कुरामा हामी कहिले सम्झौता गर्दैनौँ, तर अरू सबै नैतिक मोरल नियमहरूलाई वी सुड ओबे, वी सुड फलो, त्यसलाई हामीले पछ्याउनै पर्दछ। तपाईँको सामूहिक जीवनले ख्रीष्टको प्रेमलाई प्रतिबिम्बित गर्नुपर्दछ, रिफ्लेक्ट गर्नुपर्छ, जसरी मण्डलीमा पनि गर्ने गर्दछ। याद गर्नुहोस्। ओके। योर कम्युनिटी लाइफ शुड रिफ्लेक्ट क्राइस्ट लभ एज मच एज योर चर्च लाइफ डज। हालेलुया। हाम्रो सामूहिक जीवन समाजसँग आबद्ध भएको जीवनले केलाई प्रतिबिम्बित गर्नु पर्यो, रिफ्लेक्ट गर्नु पर्यो। जसरी म ऐना हेर्दाखेरि मेरो ऐनालाई रिफ्लेक्ट गर्दछ, त्यसै गरी संसारमा म
देखिँदा, म बोल्दा, म हिँड्दा, मैले काम गर्दा, मैले सम्बन्धहरू बनाउँदा ख्रिस्टको प्रेम प्रतिबिम्बित हुनुपर्छ। मिन्स हामी ख्रिस्टको प्रेमद्वारा प्रेरित भएर भरिएर संसारमा देखिनु पर्दछ, जसरी हामी मण्डलीमा गर्ने गर्दछौँ। सो आजको क्लासले हामीलाई अत्यन्तै गहिरो र एकदमै राम्रो लिडरसिपको विषयमा शिक्षा सिकाएको छ। म आशा गर्छु तपाईँहरूको लागि यो सबै आशिषित हुँदैछ। यसलाई केवल ज्ञानको रूपमा मात्र नलिनुहोस्, यो शिक्षालाई तपाईँको लाइफस्टाइल बनाउनुहोस्। तपाईँको जीवन साँच्चै नै नुन जस्तै धेरैको लागि स्वाद पुर्याउने र ज्योति जस्तै उज्यालो छर्न सक्ने तपाईँको जीवनलाई प्रभुले बनाउनुहुन्छ। मे द लर्ड ब्लेस यु अल। जय मसीह।